Why is it nice to meet you? Why is it nice to meet you? Yeah. कोभिडको मा चाहिँ एउटा संक्रमण घट्दै गएको अवस्था छ र नेपाल सरकारले गठन गरेको सीसीएमसी छ केन्द्रीय विपद व्यवस्थापन केन्द्र त्यसले चाहिँ अब एउटा सिफारिस पनि गरिसकेको छ सरकारलाई शिक्षा क्षेत्र लगायतका अरु फिल्म हल लगायतका जो बन्द गरिएका थिए खोल्न बाँकी थिए ती सबै अब खोल्नको लागि नेपाल सरकारलाई सिफारिस गर्ने र यदि कहीँ कतै संक्रमण बढ्यो र त्यसलाई रोक्न पर्यो भने चाहिँ जिल्ला स्थित व्यवस्था व्यवस्थापन केन्द्रले नै रोक्ने गरी निर्णय गर्न सक्ने हाललाई चाहिँ सबै क्षेत्र खुला गर्ने गरी चाहिँ नेपाल सरकारले सिफारिस गरिसकेको अवस्था छ र नेपाल सरकारको डिसिजन चाहिँ आइ नसकेको अवस्था छ किन त्यो हाम्रो निर्णय हाम्रो योजना पनि पुस भएरलाई बन्द गर्ने र माग लागेपछि खोल्ने भन्ने हो अब सरकारी स्तरबाटै निर्णय आइसकेपछि हामीले थप निर्णय गरिरहनु परेन यदि रोक्न पऱ्यो भने चाहिँ जिल्ला व्यवस्थापन केन्द्रले निर्णय गरेर रोक्ने भयो नत्र खोल्दाखेरि चाहिँ नेपाल सरकारको निर्णयअनुसार खोल्ने गरी हामी त्यसलाई कुरिरहेका छौँ र अब यो महिनाभरिमा आज अब 26 गते भइसकेको छ एक दुई दिनमै यो निर्णय आइसक्छ भन्ने हामीले अनुमान गरेका छौँ र माघदेखि नै पहिलो हप्ताबाटै अब विद्यालयहरू चाहिँ फेस टु फेस मोडलमा सञ्चालन हुन्छन् सञ्चालन भइराख्दा पनि विद्यालय सञ्चालन सम्बन्धी जुन कार्य ढाँचा जारी गरेको छ शिक्षा मन्त्रालयले 2017 साल कार्तिक 20 गते त्यहाँ विभिन्न खालको स्वास्थ्य प्रोटोकलहरू पुरा गर्नुपर्ने कुराहरू छन् त्यसलाई पनि हामीले हेर्नुपर्ने हुन्छ त्यसअनुसार विद्यालय पनि विद्यालय सञ्चार समिति कार्ययोजना बनाउनु पर्ने हुन्छ र कार्ययोजना विद्यालयले महानगरपालिकालाई पेस गर्नु पनि हुन्छ र हामीले कार्ययोजना अन्तर्गत त्यो विद्यालय सञ्चालन छ कि छैन त्यसमा निर्मलीकरण लगायतका अरू सेनिटेसनका व्यवस्थापनहरू मिलेको छ कि छैन भनेर हामीले वडा स्तरकै एउटा उपसमिति अनुगमन उपसमिति निर्माण गरेर अनुगमन गर्न सकिने व्यवस्था पनि कार्य ढाँचाले तोकेको छ त्यो अनुसार हामीले अनुगमन पनि व्यवस्था मिलाउँछौँ अब एक दुई दिनमा नेपाल सरकारको हामी निर्णय कुरिराखेका छौँ निर्णयअनुसार खुल्यो भने हामीले सञ्चालनको सन्दर्भमा कार्य ढाँचा अन्तर्गत कार्ययोजना माग गरेर अनुगमनलाई हामीले प्राथमिकता दिन्छौँ यदि सरकारको निर्णय आउन ढिलो भयो भने पनि हामीले यस सम्बन्धमा निर्णय गरेर विद्यालय सञ्चालन गर्ने सन्दर्भमा चाहिँ अब माघको पहिलो हप्ताबाटै हामी खोल्ने गरी त्यही किसिमको हाम्रो तयारी भइराखेको छ सिसिएमसीले सिफारिस गरेको निर्णय विद्यालयको कुराको निमित्त अहिलेको समयमा परिपक्व निर्णय होइन भन्ने लाग्छ किन भन्दाखेरि अहिले हामी हिउँदियाममा छौँ तपाईँ र म कुरा गर्दाखेरि धेरै पहाडी जिल्लाहरूमा धेरै इभन हुम्लाको सिमीकोटमा हिउँ परेको कुराहरू मनाङ लगायत सबै ठाउँहरूमा हिउँ परेको कुरा छ र काठमाडौँ उपत्यका अब तराईतिर भन्ने पनि शीतलहर आउने बेला छ मैले त्यो किन जोड्न खोजेको भने सामान्य अवस्थामै पनि हामी बिदा गर्थ्यौँ हिउँद महिनामा विशेष गरेर पहिला भए दुई महिना गर्थ्यौँ अहिले पछिल्लोचोटि आएर 15 दिन एक महिना बिदा गर्ने कुरो छु र हामी छिपेकै छैन अब हामी कोरोना सङ्क्रमणमा छौँ सङ्क्रमणको दर घटेको होला राम्रो होस् तर हामी साथसाथै बेलायतको एउटा नयाँ भाइरस आएकोबाट पनि आतङ्कित छौँ नेपालमा पनि त्यो देखा पऱ्यो भन्ने कुराबाट हामी सशङ्कित छौँ यो अवस्थामा युनिभर्सिटीहरू खुलेका छैनन् सरकार फेरि युनिभर्सिटी खोलाउने निर्णय गर्दैन हेर्नुहोस् है विद्यालय खोल्ने भन्छ मैले विद्यालय खोल्न हुन्न भनेको होइन विद्यालय खोल्ने समय अलि ठिक भएन दुई हप्ता एक महिना कुरौँ चिसो तापक्रम घट्न दिउँ गरम चढ्न दिउँ विद्यालय भौतिक रूपमा खोल्न दिउँ र अहिले गर्म चढेका ठाउँ खोल्न सक्ने ठाउँ छ भने खोल्नलाई हिजो पनि आपत्ति गरेका थिएन खोलिरहेको थियो त खोल्न दिउँ त्यसो भइसकेपछि दुई हप्ता पछाडि हामी विद्यालय खोल्न भौतिक रूपमा भएपछि स्वास्थ्य सावधानी सुरक्षित बढी हुन्छन् होला भन्ने आकलन एउटा अभिभावक भएको नाताले पनि अभिभावक महासङ्घको अध्यक्षको नाताले पनि हाम्रा नानी बाबुहरू सुरक्षित हुन्छन् सरकारले भनेकै बाटो दुई हप्ता वैकल्पिक बाटोबाट जाउँ समीक्षा गरौँ स्वास्थ्यका विज्ञहरूसँग परामर्श गरौँ हामी सुरक्षित हुँदै गयो भने खोल्दै जाउँ खोल्दै जाउँ होइन भने दुई महिना त्यो जो पढ्न नपाएका बच्चाहरू हुनुहुन्छ जसलाई साधन र स्रोत सरकारले दिएको छ नि त्यो दिनुपर्छ है फेरि रेडियो टेलिभिजन तपाईँको अनलाइन केबाट पढाउन आँटेको हो त्यो साधन चाहिँ सरकारको जिम्मेवारी हो उसले अहिले पनि भनेको छ नि सिसिएमसीको निर्णयहरू गर्न खोजेको कुरा र योभन्दा अगाडिको कार्य ढाँचा पढ्नुभयो भने खोल्न सक्नुहुन्छ खोल्नुहोस् सङ्क्रमण पनि बन्द गर्नुहोस् फेरि वैकल्पिकमा जानुहोस् भनेको छ
वैकल्पिक भने के त्यही स्रोत साधन दिनु पर्यो नि अहिले पढ्न नपाएकालाई त दिनु पर्यो नि जसले किन्न सक्नुहुन्थ्यो हैसियत छ उहाँले किन्नुभयो रेडियो किन्नु होला टेलिभिजन किन्नु होला थियो होला होइन भने बच्चाहरूलाई साधनको कनेक्सन गर्ने कुरा पुलको काम गर्ने काममा चाहिँ सरकारले गरिदिनुपर्छ जिम्मेवारी लियोस् त्यो सँगसँगै बुद्धिमानीपूर्ण निर्णय गरोस् अत्तारी हाल्न हालौँ अहिले सिसिएमसीले जुन एउटा चाहिँ दुविधाजनक रूपमा निर्णय गरेर मन्त्री परिषदलाई पठायो भन्ने कुरा जुन बजारमा आएको छ यो कुरामा अभिभावकहरू पटक्कै सहमत छैनन् चाहे जस्तो लेभलबाट यो निर्णय होस् किन सहमत छैनन् भने कोरोना भाइरसले आफ्नो दोस्रो रूप देखाउँदैछ भन्ने कुरो बजारमा आएको छ डब्ल्युएचओले पनि भनेको छ र अर्को कुरा आजकै मिति हामी आज जुन मितिमा बोल्दैछौँ आजदेखि लन्डनमा फेरि दोस्रो लकडाउन सुरु भएको छ यस्तो केसमा विभिन्न देशहरूमा फेरि सेकेन्ड लकडाउन सुरु भइरहेको बेलामा हामीले हाम्रा छोराछोरी विद्यालय पठाउन हामी कदापि तत्पर छैनौँ किन छैनौँ भने मैले बारम्बार भन्ने गरेको छु हामी अभिभावकहरू अथवा हामी अलिकति एउटा 18-20 वर्ष कटेका मान्छेहरू जो बाहिर फिल्डमा हिँड्छौँ हामी चाहिँ कोरोनासँग कसरी बच्ने कसरी डिस्टेन्स मेन्टेन गर्ने कसरी आफूलाई कन्ट्रोलमा राख्ने कसरी चाहिँ भिडभाडबाट चाहिँ हामी बच्ने भन्ने खालकोमा हामी अभ्यस्त भइसकेका छौँ यो 8-9-10 महिनाले हामीले अभ्यस्त बनाइसकेको छ तर बच्चा बच्ची त्यो कुरामा अभ्यस्त पटक्कै छैनन् पटक्कै छैन र स्कुलले पनि त्यो खालको त्यो लेभलको व्यवस्थापन गर्न सक्छ जस्तो मलाई लाग्दैन आजको बेलामा हामीले स्कुल खोलेर विद्यार्थीहरूलाई चाहिँ भिडभाड गरेर अझै ठुलो प्रकोप त कतै निम्ताउँदै छैनौँ भन्ने कुरा चाहिँ म चाहिँ सरकारलाई अथवा बसेका उच्च पदस्थ पदाधिकारीलाई म आफै प्रतिप्रश्न गर्न चाहन्छु विद्यार्थीहरूको भिड गरेर हामीले अर्को कुनै महाभय त फेरि अझै निम्ताउँदै छैनौँ त्यस कारणले मेरो निष्कर्ष अथवा हाम्रो हामी अभिभावकको निष्कर्ष के हो भने हामीले हाम्रा छोराछोरी विद्यालय पठाउँदैनौँ यदि तपाईँले जस्तोसुकै निर्णय गर्नुहोस् तपाईँको निर्णयले हाम्रा अमूल्य सम्पत्ति हाम्रा भविष्यको एउटा पहरेदार कर्णधार हाम्रो अर्को पुस्तालाई हामी खत्तम गर्न पक्कै पनि अगाडि बढ्ने छैनौँ तपाईँको निर्णयलाई हामी मान्दैनौँ